जनता टेलिभिजनले सातै प्रदेशका सात सरकारसम्म पुगेर सञ्चालन गरिरहेको पूर्व बजेट छलफल अन्तर्गत सोमबार प्रदेश दुईमा कार्यक्रम सम्पन्न गरेको छ। छलफलमा प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले भौतिक संरचना र कर्मचारी अभावले चालु आर्थिक वर्षको बजेटले चाहे अनुरूप प्रतिफल दिन नसकेको जिकिर गर्नुभयो। राउतले सङ्घबाट पठाएको कर्मचारी नआए प्रदेशले नै नियुक्ति गर्ने चेतावनी दिनुभयो। अब सधैँभरि सङ्घतिर हात फैलाउने क्रममा छैन। म भन्छु कि आउने दिनमा हामी प्रदेश निजामती सेवा गठन भइसकेपछि प्रमुख सचिव समेतलाई नियुक्ति गर्ने हामी चाहिँ प्रोभिजन राखेर अगाडि बढिराखेका छौँ। राउतले आगामी बजेटदेखि 1 करोडभन्दा तलका कुनै पनि परियोजना प्रदेश सरकारले सञ्चालन नगर्ने पनि बताउनुभयो। प्रदेश अर्थमन्त्री विजय कुमार यादवले बजेट सदुपयोगमा प्रदेश सरकार सक्षम रहेको दावी गर्नुभयो। कर्मचारी समायोजन हुँदैछ, आउँछन्, काम हुन्छन् र बजेट खर्चको लागि सहीमा प्रदेश सरकारको 3 महिनाभन्दा बाँकीको ड्युटी छैन। त्यसपछि हामीहरू एक प्रदेशदेखि अर्को प्रदेशमा घुम्ने काम मात्रै हुन्छ हाम्रो। कार्यक्रममा सहभागीले केन्द्र सरकारले नै प्रदेश र स्थानीय सरकारलाई हेपेको आरोप लगाएका छन्। समग्रमे कहक चाहि त हम सूर्यके बात उठेलिए, शिक्षामे नीक जाँकी व्यवस्थापन करके, तहिना स्वास्थ्यके बात, सिंचाईके बात, कृषिके, उद्योग, पर्यटन, पूर्वाधारके बात, ये सब छै। अइमे बजेट सब नीक जाँकी एलोकेटेड कयल जाय। केन्द्रो सरकारके बजेट देखलिए, पूर्णे बजेटके निरन्तरता छै। त्यते नव बात हमरा नै बुझाले जे आवश्यक बात सब छुटल छै। अहिले बजेट पठाएर त के गर्न खोजेको हो? काम गर्ने स्थिति छैन, ठाउँ ठाउँमा प्रत्यक्ष डाइरेक्ट बजेट पठाइएको छ। यो के छ भने मुख्यमन्त्रीजी, वास्तवमा यो हाँसिलको अवस्था छैन, चिन्ताजनक अवस्था छ। हामीले 50 लाख छुट्याएको छौँ, तर हामीले त्यो कार्यान्वयन गर्न सकेको छैन, किनभने हामीसँग समन्वय गर्ने व्यक्ति छैन। हाम्रो आउने कर्मचारीलाई हामीले कुरा राख्दा यो त झन्झटिलो काम छ, यो गर्न सकिँदैन भन्नुहुन्छ। जनता टेलिभिजनले गत शुक्रबारबाट सुरु गरेको पूर्व बजेट छलफल कार्यक्रम मङ्गलबार सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा सञ्चालन हुनेछ। हरिशरण नेउपाने, काठमाडौँ।